त्रियक परमेश्वरको पवित्र नाउँमा ख्रीष्टीय अभिवादनको साथै तपाईहरू सम्पूर्ण सबैलाई जसले यो अडियोलाई सुन्दै हुनुहुन्छ येशू प्रभुको पवित्र नाउँमा ताजा जय मसीह। मधिरा सोनी इन्डियाबाट जेपिएम मण्डलीको एल्डर होनेको नाते आज मैले तपाईहरुको माझमा भजन संग्रहको सम्पूर्ण अध्यायलाई अडियो मार्फतबाट तपाईहरुको घर दैलोसम्म पुर्याउने जमर्को गरेको छु। किनभनेदेखिलाई कतिपय हाम्रो बडा बुजुर्गहरू हुनुहुन्छ, हाम्रो आमा बुवाहरू हुनुहुन्छ जसले परमेश्वरको पवित्र शास्त्र बाइबललाई अध्ययन गर्न सक्नु हुँदैन र यो अध्ययन गर्न नसकेको कारणले गर्दा आज मैले भजन संग्रहको सम्पूर्ण यो संग्रहलाई तपाईहरुको माझमा मैले प्रस्तुत गर्ने जमर्को गरेको छु। यो अडियोलाई सुनेर तपाई हरेकले परमेश्वरको महिमा गर्न सक्नुहुनेछ। पक्कै पनि परमेश्वर महिमित हुनुहुनेछ र हाम्रो आत्मिकी क्षेत्रमा वृद्धि हुनेछ। भजन संग्रहको पुस्तक व्यक्तिगत र सामूहिक रूपमा आराधना गर्दा प्रयोग गर्ने भजनहरू र स्तुति प्रशंसा र प्रार्थनाको संग्रह हो, जसलाई अहिलेसम्म अडियोमा प्रकाशित गरिएको छैन। मधिरा सोनी स्वयं यो समयलाई खर्च गरेर परमेश्वरको महिमा होस् र हाम्रो आमा बुवाले पनि परमेश्वरको महिमा गर्न सक्नु भएको होस् भनेर मलाई परमेश्वरले यो प्रकाश दिनुभएको छ। भजन संग्रहको तेस्रो खण्ड 73 अध्यायदेखि लिएर 89 अध्यायसम्म रहेको छ। यो सम्पूर्ण अध्यायलाई हामी भाग 4 को सङ्गालोमा समेट्ने छौं र आउनुहोस् हामी फेरि 73 अध्यायबाटै वाचन गर्नेछौं। भजन 73 परमेश्वरको न्याय, आसाफको भजन। यो भजन 1 पददेखि लिएर 28 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। साँच्चै नै इजरायलको निम्ति परमेश्वर भला हुनुहुन्छ, तिनीहरूका निम्ति जसको हृदय शुद्ध छ। 2 पद। तर मेरा खुट्टा प्राय चिप्लन लागेका थिए, मैले मेरो टेक्ने आधार हराउन लागेको थिएँ। 3 पद। किनकि दुष्टहरूको उन्नति देखेर ती अहङ्कारीहरूको म डाहा गर्दथे। 4 पद। तिनीहरूलाई कठिनाई छैन, तिनीहरूका शरीर स्वस्थ र बलिया छन्। 5 पद। अरू मानिसहरू चाहिँ तिनीहरू कष्टमा हुँदैनन्, तिनीहरूमाथि मानव खराबी आइलाग्दैनन्। 6 पद। यसकारण अहङ्कार तिनीहरूको सिक्री हुन्छ र तिनीहरू हिंसाको वस्त्र लाउँछन्। 7 पद। तिनीहरूका निष्ठुर हृदयबाट दुष्टता निस्कन्छ, तिनीहरूका मनको दुष्ट अहङ्कारको सीमा छैन। 8 पद। तिनीहरू ठट्टा गर्छन् अनि डाहाका कुरा गर्छन् र आफ्नो अहङ्कारमा अत्याचार गर्ने धम्की दिन्छन्। 9 पद। तिनीहरूका मुखले स्वर्गकै दाबी गर्छन् र तिनीहरूका जिब्रोले पृथ्वीलाई धिक्कार गर्छन्। 10 पद। यसकारण तिनीहरूका मानिसहरू तिनीहरूतर्फ फर्कन्छन् र प्रशस्त पानी पिउँछन्। 11 पद। तिनीहरू भन्छन्, परमेश्वरले कसरी जान्नुहुन्छ र के सर्वोच्चमा ज्ञान छ र। 12 पद। हे दुष्टहरू यस्ता छन्, हेर दुष्टहरू यस्ता छन्, सधैँ निसन्त तिनीहरू धन बढाउँछन्। 13 पद। निश्चय मैले व्यर्थमा आफ्नो हृदय शुद्ध राखेको छु र निर्दोषतामा आफ्नो हात धोएको छु। 14 पद। दिनभरि मैले आपत्ति भोगेको छु र प्रत्येक बिहान मैले दण्ड भोग्नु परेको छ। 15 पद। यदि म यसै भन्ने छु भनी मैले भनेको भए त मैले तपाईका सन्तानलाई
विश्वासघात गर्ने थिए। 16 पद, जब मैले सबै बुझ्ने कोसिस गरेँ, यो मेरो निम्ति अति गाह्रो भयो। 17 पद, जबसम्म म परमेश्वरको पवित्र स्थानमा पसिन, तब मात्र मैले तिनीहरूको अन्तिम अवस्था बुझेँ। 18 पद, निश्चय तपाईले तिनीहरूलाई चिप्ला ठाउँहरूमा राख्नुहुन्छ, तपाईले तिनीहरूलाई सर्वनाशमा फालिदिनुहुन्छ। 19 पद, तिनीहरू कति अचानक नष्ट हुन्छन्, त्रासले तिनीहरू पूर्णतः बगाइए। 20 पद, तिनीहरू बिहान बिउझदा सपना जस्तै टलिजान्छन्। हे परम प्रभु, तपाईँ बिउझदा तिनीहरूलाई कल्पना चाहिँ तुच्छ ठान्नुहुन्छ। 21 पद, जब मेरो हृदय दुखित भएको थियो र मेरो मुटुमा तितोपन थियो। 22 पद, म यस्तो बेवकुफ र अबोध थिएँ, तपाईँको सामुमा पशु तुल्य थिएँ। 23 पद, तैपनि म निरन्तर तपाईँसँगै छु, तपाईँले मेरो दाहिने हात थाम्नु भएको छ। 24 पद, आफ्नै सल्लाहमा तपाईँले मलाई डोर्याउनुहुन्छ र पछि मलाई महिमामा ल्याउनु हुनेछ। 25 पद, स्वर्गमा तपाईँ बाहेक मेरो अरू को छ र पृथ्वीमा पनि मैले चाहना गर्ने तपाईँ बाहेक अरू कोही छैन। 26 पद, मेरो तन र मन दुवै विफल होलान्, तर परमेश्वर सदा सर्वदाको निम्ति मेरो हृदयको शक्ति र मेरो भाग हुनुहुन्छ। 27 पद, तपाईँबाट टाढा रहनेहरू नष्ट हुनेछन्, तपाईँलाई विश्वासघात गर्ने सबैलाई तपाईँ सर्वनाश गर्नुहुन्छ। 28 पद, तर मेरो लागि भने परमेश्वरको नजिक रहनु असल छ। मैले परम प्रभु परमेश्वरलाई मेरो शरणस्थान बनाएको छु। म तपाईँका सबै कार्यहरूको वर्णन गर्नेछु। भजन 74, देशको सुरक्षाको लागि प्रार्थना। आसाफको मस्किल। यो अध्यायलाई 1 पददेखि 23 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। हे परमेश्वर, तपाईले हामीलाई किन सधैँको लागि त्याग्नु भएको छ? तपाईको रिस तपाईको खर्कका भेडाहरूका विरुद्धमा किन दन्कन्छ? 2 पद, आफ्ना मानिसहरूलाई सम्झना गर्नुहोस्, जुनहरूलाई प्राचीन कालमा तपाईले किन्नु भएको थियो, जुनहरूलाई तपाईका उत्तराधिकारको कुल हुनलाई तपाईले मोल तिरेर छुटाउनु भयो, सियोन पर्वत जहाँ तपाईँ बास गर्नुहुन्छ। 3 पद, आफ्ना कदम यी अनन्त भग्नावशेषतिर बढाउनुहोस्, शत्रुहरूले पवित्र स्थानमा भएका यी सबै थोक नष्ट पारेका छन्। 4 पद, तपाईले हामीलाई भेट्नु भएको स्थानमा तपाईका शत्रुहरू गर्जेका छन्, तिनीहरूले आफ्ना झण्डाहरू चिन्हको रूपमा गाडेका छन्। 5 पद, रुखहरूको घारी बञ्चराले नष्ट पार्ने मानिसहरूले झैं तिनीहरूले व्यवहार गरे। 6 पद, तिनीहरूले आफ्ना बञ्चरो र घनले बुट्टा काटेका सबै पाखाहरूलाई चकनाचुर पारे। 7 पद, तिनीहरूले तपाईको पवित्र स्थानमा आगो लगाइदिए, तपाईका नाउँको वासस्थान तिनीहरूले अपवित्र तुल्याए। 8 पद, तिनीहरूले आफ्ना हृदयभित्र भने, हामी तिनीहरूलाई पूर्ण रूपले मिच्नेछौँ, देशमा भएको परमेश्वरको आराधना गरिने प्रत्येक स्थान तिनीहरूले जलाए। 9 पद, हामी कुनै पनि आश्चर्य चिन्हहरू देख्दैनौँ,
अब कुनै आगमवक्ता बाँकी छैनन् र यो कतुन्जेल रहन्छ, हामी मध्ये कसैलाई थाहा छैन। 10 पद। हे परमेश्वर, शत्रुहरूले कहिलेसम्म तपाईको ठट्टा गर्नेछन्? के शत्रुले तपाईका नाउँको निन्दा सधैँभरि गरिरहन्छन्? 11 पद। तपाईँ किन आफ्नो बाहुली, आफ्नो दाहिने बाहुली पछि थामेर राख्नुहुन्छ? लुगाबाट हात निकाल्नुहोस् र तिनीहरूलाई नाश गर्नुहोस्। 12 पद। तर हे परमेश्वर, तपाईँ तीदेखि नै मेरा राजा हुनुहुन्छ, तपाईँले पृथ्वीमा उद्धार ल्याउनुहुन्छ। 13 पद। तपाईँ नै हुनुहुन्छ जसले आफ्नो शक्तिले समुद्रलाई विभक्त गर्नुभयो, तपाईले समुद्रको ठुलो जलचरणका टाउकोहरू चूर्ण पार्नुभयो। 14 पद। तपाईले लिव्यातन जल पशुका शिरहरू चूर चूर पार्नुभयो र तपाईले त्यसलाई वन पशुहरूका आहारको निम्ति दिनुभयो। 15 पद। तपाईँ नै हुनुहुन्छ जसले पानीका मूल र खोलाहरू फुटाएर निकाल्नुभयो, तपाईले निरन्तर बगिरहने नदीलाई सुकाइदिनुभयो। 16 पद। दिन तपाईको हो, रात पनि तपाईको हो, सूर्य र चन्द्र तपाईले नै स्थापित गर्नुभयो। 17 पद। पृथ्वीका सबै सात सिमाना तपाईले नै लगाउनु भएको हो, तपाईले ग्रीष्म ऋतु र शिशिर ऋतु बनाउनु भएको हो। 18 पद। हे परमेश्वर, शत्रुले तपाईको कसरी ठट्टा गर्छ सो सम्झनुहोस् र मूर्ख मानिसहरूले कसरी तपाईको नाउँको निन्दा गरेका छन्। 19 पद। तपाईको आफ्नो ढुकुरको प्राण जङ्गली जनावरलाई नदिनुहोस्, आफ्नो पीडित जनको प्राणलाई सदाकाल नभुल्नुहोस्। 20 पद। तपाईका करारको मर्यादा कायम राख्नुहोस्, किनकि देशका अँध्यारा ठाउँहरू हिंसाले भरिएका छन्। 21 पद। थिचो मिचोमा परेकाहरू शर्ममा पछि नहटुन्, दुखी र दरिद्रहरूले तपाईको नाउँको प्रशंसा गरून्। 22 पद। हे परमेश्वर, उठ्नुहोस् र आफ्नो पक्षको विषयलाई सम्हाल्नुहोस्, मूर्ख मानिसहरूले कसरी दिनभरि तपाईको ठट्टा गरिरहन्छन् सो सम्झनुहोस्। 23 पद। तपाईका विरोधीहरूको हल्ला र तपाईका शत्रुहरूको निरन्तर हुने खैला बैला नभुल्नुहोस्। भजन 75। यो अध्यायलाई 1 पददेखि लिएर 10 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। परमेश्वर न्यायकर्ता, संगीत निर्देशकको निम्ति विनाश नहोस्को राग अनुसार आपासको भजन। हामी तपाईमा धन्यवाद चढाउँछौं, हे परमेश्वर, हामी धन्यवाद चढाउँछौं, किनकि तपाईको ठाउँ नजिकै छ, मानिसहरू तपाईका आश्चर्य कर्मको वखान गर्छन्। 2 पद। तपाईँ भन्नुहुन्छ, उचित समय म ठहराउँछु, निष्पक्षता साथ न्याय गर्ने म नै हुँ। 3 पद। जब पृथ्वी र त्यहाँका सबै बासिन्दाहरू काम्छन्, त्यसका खम्बाहरूलाई थामिराख्ने म नै हुँ। 4 पद। अहङ्कारीहरूलाई म भन्दछु, अहङ्कार नगर, र दुष्टहरूलाई भन्दछु, तिमीहरूको हात नदेखाऊ। 5 पद।
तिमीहरू स्वर्गको विरुद्धमा आफ्नो हाक नदेखाऊ अनि मुन्टो बटारेर वचन नबोल। 6 पद, पूर्वदेखि होस् वा पश्चिमदेखि अथवा मरुभूमिबाट होस्, कसैले पनि मानिसलाई उचाल्न सक्दैन। 7 पद, तर परमेश्वरले नै न्याय गर्नुहुन्छ, उहाँले एउटालाई होच्याउनुहुन्छ र अर्कालाई उच्च पार्नुहुन्छ। 8 पद, परमेश्वरको बाहुलीमा एउटा कचौरा छ जसमा मरमसला मिसाइएको छ, फ्रिज नभएको मध्य छ, उहाँले त्यो खन्याउनुहुन्छ अनि पृथ्वीका दुष्टहरू सबैले त्यसको थिग्रासम्मै पिउँछन्। 9 पद, तर म चाहिँ सदा सर्वदै यो घोषणा गर्नेछु, म याकुबका परमेश्वरको स्तुति गाउनेछु। 10 पद, म सबै दुष्टहरूका सिङ काटिदिनेछु, तर धर्मीहरूका सिङ उच्च पारिने छन्। भजन 76। प्रतापी परमेश्वरको वन्दना। सङ्गीत निर्देशकको निम्ति तार वाद्यमा आसाफको भजन। यो अध्यायलाई 1 पददेखि लिएर 12 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। यहुदामा परमेश्वर चिनिनु भएको छ, इजरायलमा उहाँको नाउँ महान छ। 2 पद, सालोममा उहाँको वासस्थान, उहाँको बस्ने ठाउँ सियोनमा छ। 3 पद, उहाँले त्यहाँ जल्दा वाणहरू, ढाल र तरवार तथा लडाईँका अस्त्र शस्त्रहरू भाँच्नुभयो। 4 पद, तपाईँ ज्योतिले अति उज्जवल हुनुहुन्छ र शिखरले धनी पर्वतहरूभन्दा पनि ऐश्वर्यवान हुनुहुन्छ। 5 पद, निडर मन भएकाहरू लुटिएका छन्, तिनीहरू गहिरो निन्द्रामा परेका छन् र शूरवीरहरूमा एउटैले पनि हात उचाल्न सक्दैन। 6 पद, हे याकुबका परमेश्वर, तपाईँको हप्कीमा घोड चढी र घोडा दुवै निष्प्राण भएका छन्। 7 पद, तपाईँ मात्र भय मान्ने योग्यका हुनुहुन्छ, तपाईँ क्रोधित हुँदा तपाईँको सामु को खडा हुन सक्छ र। 8 पद, तपाईँले स्वर्गबाट आफ्नो न्याय निर्णय सुनाउनु भयो र पृथ्वी डरले चुपचाप रह्यो। 9 पद, जब तपाईँ हे परमेश्वर देशमा अत्याचार परेका सबैलाई बचाउन तपाईँ न्याय गर्न उठ्नुभयो। 10 पद, निश्चय मानिसप्रति तपाईँको क्रोधले तपाईँको प्रशंसा ल्याउनेछ अनि जो तपाईँको क्रोधबाट बाँचेका छन् तिनीहरू रोकिएका छन्। 11 पद, परम प्रभु तिमीहरूका परमेश्वरको निम्ति भाकल गर र त्यो पूरा गर, उहाँको चारैपट्टि रहनेहरू सबैले उहाँलाई भेटी चढाऊ, जो भए मान्ने योग्यका हुनुहुन्छ। 12 पद, उहाँले शासकहरूको घमण्ड चुर पार्नुहुन्छ, पृथ्वीका राजाहरू उहाँदेखि डराउँछन्। भजन 77। सङ्कष्टको बेलामा सान्त्वना। सङ्गीत निर्देशकको निम्ति एदुतनको लागि आसाफको भजन। यो भजनलाई 1 पददेखि 20 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। मैले सहायताको निम्ति परमेश्वरमा पुकारा गरे, उहाँले मलाई सुनुन् भनेर मैले परमेश्वरलाई पुकारे। 2 पद, मेरो दुःखको घडीमा मैले परम प्रभुलाई खोजे, राति नथाकी मेरो हात पसारे अनि मेरो प्राणले सान्त्वना ग्रहण गर्न चाहेन।
3 पद, हे परमेश्वर, मैले तपाईलाई सम्झे र अफसोस गरे, मैले चिन्ता गरे र मेरो आत्मा शिथिल भयो। 4 पद, तपाईले मेरा आँखा लाग्न दिनु भएन, म यति दुखित भएँ कि बोल्न पनि सकिन। 5 पद, बितेका दिनहरू धेरै पुराना वर्षहरूको मैले सम्झना गरेँ। 6 पद, राति मैले आफ्ना गीतहरू सम्झे, म ध्यानमा बसे र मेरो आत्माले यो सोध्यो। 7 पद, के परमेश्वरले सदाको निम्ति इन्कार गर्नुहुन्छ र उहाँले फेरि कहिल्यै निगाह राख्नुहुन्न। 8 पद, के उहाँको अचूक कृपा सदाको लागि मेटिएको छ? के उहाँका प्रतिज्ञाहरू सदाको निम्ति समाप्त भएका छन्? 9 पद, के परमेश्वरले दया गर्न बिर्सनु भएको छ? के रिसाएर उहाँले आफ्नो कृपा दृष्टि बन्द गर्नु भएको छ? 10 पद, अनि मैले सोचे, यस कुरामा म अपिल गर्छु, सर्वोच्चको दाहिने बाहुलीका वर्षहरू। 11 पद, परम प्रभुका कार्यहरूको म स्मरण गर्नेछु, निश्चय नै तादीका तपाईँका आश्चर्य कर्महरू म सम्झनेछु। 12 पद, म तपाईँका सबै कामहरूमाथि मनन गर्नेछु र तपाईँका सबै शक्तिशाली कार्यहरूमाथि चिन्तन गर्नेछु। 13 पद, हे परमेश्वर, तपाईँका मार्ग पवित्र छन्, हाम्रा परमेश्वर झैं महान देव अरू को छ? 14 पद, तपाईँ आश्चर्य कामहरू गर्ने परमेश्वर हुनुहुन्छ, तपाईँ आफ्नो सामर्थ्य मानिसहरूका बीचमा प्रकट गर्नुहुन्छ। 15 पद, तपाईले आफ्नो बाहुलीको शक्तिले आफ्ना मानिसहरूलाई उद्धार गर्नुभयो, याकुब र योसेफका सन्तानहरूलाई। 16 पद, हे परमेश्वर, तपाईँ समुद्रको पानीले तपाईलाई देख्यो, जब पानीले तपाईलाई देख्यो त्यो मडारियो अथवा सागर कम्पायमान भयो। 17 पद, बादलहरूले पानी खन्याए, आकाशमा भयंकर रूपले गर्जना लाग्यो, तपाईका बाणहरू चारैतिर चम्कन लागे। 18 पद, तपाईको गर्जन आँधीहेरीमा सुनियो, तपाईको बिजुलीले संसारलाई आलोकित पारिदियो, पृथ्वी कम्पित भएर हल्लियो। 19 पद, तपाईको बाटो समुद्र भयो, तपाईको बाटो समुद्र भएर गयो र तपाईको पथ महासमुद्रको बीचमा थियो, यद्यपि तपाईका फाइलाहरू देखिएनन्। 20 पद, मोसा र हारूनका हातद्वारा तपाईले आफ्नो प्रजालाई भेडाको एउटा बगाललाई जस्तै डोर्याउनु भयो। भजन 78, आफ्नो प्रजालाई परमेश्वरले अगुवाई गर्नुभएको आसाफको मस्किल। यो अध्यायलाई 1 पददेखि लिएर 72 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। हे मेरा प्रजा, मेरा शिक्षातिर कान लगाऊ, मेरो मुखका वचनमाथि ध्यान देऊ। 2 पद, म मेरो मुख दृष्टान्तमा खोल्नेछु, प्राचीनका वेदका कुराहरू सुनाउनेछु। 3 पद, ती जुन कुराहरू हामीले सुनेका र जानेका छौं र जुन कुरा हाम्रा पिता पुर्खाहरूले हामीलाई भनेका छन्। 4 पद, हामी यी कुराहरू तिनीहरूका छोराछोरीहरूबाट लुकाएर राख्ने छैनौं, तर आउने पुस्तालाई परम प्रभुका महिमामय कार्यहरू र उहाँको सामर्थ्य अनि उहाँले गर्नुभएका आश्चर्यपूर्ण कामहरूको वर्णन गर्नेछौं। 5 पद, उहाँले याकुबको निम्ति कानुनहरू कायम राख्नुभयो र इजरायलमा एउटा व्यवस्था स्थापना गर्नुभयो, आफ्ना सन्तानहरूलाई यी कुरा सिकाउन भनेर
उहाँले हाम्रा पिता पुर्खाहरूलाई हुकुम दिनुभयो। 6 पद, कि आउँदो पुस्ताले यी कुरा जानुन् र अझ नजन्मेका शिशुहरूले पनि यी कुरा जानुन् र तिनीहरूले आफ्ना सन्तानलाई पनि यो कुरा भनुन्। 7 पद, यसरी तिनीहरूले परमेश्वरमा भरोसा राख्ने थिए र उहाँका कार्यहरू बिर्सने थिएनन्, तर उहाँका आज्ञाहरू पालन गर्ने थिए। 8 पद, तिनीहरू आफ्ना पिता पुर्खा झैं हठी र विद्रोही पुस्ता नहुन्, जसका हृदयहरू परमेश्वरतर्फ वफादार थिएनन् र जसका आत्मा परमेश्वरतर्फ विश्वस्त थिएनन्। 9 पद, एफ्राइमका मानिसहरू धनुले सुसज्जित थिए, तर लडाईँको दिनमा तिनीहरूले पिठ्यू फर्काए। 10 पद, तिनीहरूले परमेश्वरको करार पालन गरेनन् र उहाँको व्यवस्थामा चल्न इन्कार गरे। 11 पद, तिनीहरूले उहाँका कामहरूलाई बिर्से, ती आश्चर्य कामहरू जुन उहाँले तिनीहरूलाई देखाउनु भएको थियो। 12 पद, तिनीहरूका पिता पुर्खाका नजरको सामुने उहाँले मिस्र देशमा र सोओनको मैदानमा अचम्मका कामहरू गर्नुभयो। 13 पद, उहाँले समुद्रलाई 2 भाग गर्नुभयो र तिनीहरूलाई बीचबाट पारी डोर्याउनुभयो र उहाँले पानीलाई प्रकाल झैं खडा गरिदिनुभयो। 14 पद, दिउँसो उहाँले तिनीहरूलाई बादलले र रातभरि अग्निको प्रकाशले अगुवाई गर्नुभयो। 15 पद, उहाँले उजाड स्थानमा चट्टानहरूलाई 2 फ्याक पार्नुभयो र सागरमा झैं प्रशस्त पानी पिउन दिनुभयो। 16 पद, उहाँले चट्टानबाट पानीको धारा निकाल्नुभयो र पानी नदी झैं बगाउनुभयो। 17 पद, तर मरुभूमिमा तिनीहरू सर्वोच्च परम प्रभुको विरुद्धमा विद्रोही भई उहाँको विरुद्धमा पाप गरी नै रहे। 18 पद, आफ्नै इच्छा बमोजिम खानेकुरा मागेर तिनीहरूले जानी जानी परमेश्वरको परीक्षा गरे। 19 पद, तिनीहरूले परमेश्वरको विरुद्धमा यस्तो वचन बोले, के परमेश्वरले उजाड भूमिमा खानेकुरा दिन सक्नुहुन्छ र? 20 पद, जब उहाँले चट्टानलाई हिर्काउनुभयो तब पानी फुटी निस्क्यो र खोलाहरू प्रशस्त भई बगे, तर के उहाँले हामीलाई भोजन पनि दिन सक्नुहुन्छ र? के उहाँले आफ्ना मानिसहरूका निम्ति मासु जुटाउन सक्नुहुन्छ र? 21 पद, जब परमप्रभुले तिनीहरूका कुरा सुन्नुभयो तब उहाँ साह्रै क्रोधित हुनुभयो र याकुबको विरुद्धमा उहाँको आगो सल्क्यो र इजरायलको विरुद्ध उहाँको क्रोध दन्क्यो। 22 पद, किनभने तिनीहरूले परमेश्वरमा विश्वास गरेनन् र उहाँको उद्धारमा भरोसा राखेनन्। 23 पद, तापनि उहाँले माथि आकाशलाई हुकुम दिनुभयो र स्वर्गका ढोकाहरू खोलिदिनुभयो। 24 पद, उहाँले मानिसहरूका निम्ति खानालाई मन्ना वर्षाउनुभयो, तिनीहरूलाई स्वर्गको अन्न दिनुभयो। 25 पद, मानिसहरूले स्वर्गदूतहरूको रोटी खाए, परमेश्वरले तिनीहरूलाई मनग्गे खानेकुरा दिनुभयो। 26 पद, उहाँले आकाशमा पूर्वीय बतास छोड्नुभयो र उहाँले आफ्नै शक्तिले दक्षिणी बतास चलाउनुभयो। 27 पद, उहाँले धुलोको कंस र मासु वर्षाउनुभयो, उड्ने पंक्षीहरू समुद्री तटको बालुवा झैं वर्षाउनुभयो। 28 पद, उहाँले तिनीहरूको छाउनीभित्र ती पंक्षीहरू तिनीहरूका फालको चारैतिर आउन लगाउनुभयो। 29 पद, तिनीहरूले खाए र तिनीहरू तृप्त भए, किनकि उहाँले तिनीहरूलाई तिनीहरूको इच्छा बमोजिम दिनुभएको थियो। 30 पद, तर तिनीहरूको तृष्णा मेटिन अघि तिनीहरूले खाएका मासु तिनीहरूका मुखैमा हुँदा। 31 पद, तिनीहरूमाथि परमेश्वरको क्रोध दन्की उठ्यो
र तिनीहरू मध्येका बलवानहरूलाई उहाँले मार्नुभयो। इजरायलका युवकहरूलाई निमित्थान्न बनाइदिनुभयो। 32 पद, यति हुँदा पनि तिनीहरूले पाप गरि नै रहे। उहाँका आश्चर्यकर्म हुँदा हुँदै पनि तिनीहरूले विश्वास गरेनन्। 33 पद, यसकारण उहाँले तिनीहरूका दिन व्यर्थतामा र तिनीहरूका वर्षहरू चाहिँ आतंकमा लोप गराइदिनुभयो। 34 पद, जब परमेश्वरले तिनीहरूलाई मार्नुभयो, तिनीहरूले उहाँको खोजी गरे, तिनीहरू फेरि यतन्न साथ उहाँतिर फर्के। 35 पद, तिनीहरूलाई याद भयो कि परमेश्वर तिनीहरूको चट्टान र सर्वोच्च परमेश्वर तिनीहरूका उद्धार गर्ने हुनुहुँदो रहेछ। 36 पद, तर त्यसपछि तिनीहरूले ओठले मात्र उहाँको खुसामत गरे र आफ्ना जिब्रोले तिनीहरूले उहाँसित झुट बोले। 37 पद, तिनीहरूका हृदय उहाँप्रति इमान्दार थिएनन्, उहाँको करारप्रति तिनीहरू विश्वस्त रहेनन्। 38 पद, तापनि उहाँ चाहिँ दयालु हुनु भएकोले उहाँले तिनीहरूका अपराध क्षमा गर्नुभयो र तिनीहरूलाई नष्ट पार्नु भएन। बारम्बार उहाँले आफ्नो क्रोध रोक्नुभयो र उहाँले आफ्नो सम्पूर्ण क्रोध उत्तेजित पार्नु भएन। 39 पद, उहाँले यही सम्झनुभयो कि तिनीहरू त शरीर मात्र हुन्, जो सास जस्तो निस्कन्छ र फर्की आउँदैनन्। 40 पद, कतिपल्ट तिनीहरू मरुभूमिमा उहाँको विरुद्ध विद्रोही भए र उजाड स्थानमा उहाँलाई दुखित तुल्याए। 41 पद, तिनीहरूले घरिघरि उहाँको परीक्षा गरे र इजरायलका परम पवित्रलाई क्रुद्ध तुल्याए। 42 पद, तिनीहरूले उहाँको शक्तिलाई स्मरण गरेनन्, त्यस दिनको पनि सम्झना गरेनन् जुन दिन उहाँले मोल तिरेर तिनीहरूलाई तिनका अत्याचारहरूबाट छुटकारा दिनुभयो। 43 पद, जुन दिन उहाँले मिश्र देशमा आफ्ना चिन्ह देखाउनुभयो र सोनको मैदानमा आश्चर्य कर्महरू गर्नुभयो। 44 पद, उहाँले तिनीहरूका नदीहरू रगतमा परिणत गरिदिनुभयो र तिनीहरूले नदीको पानी पिउन सकेनन्। 45 पद, उहाँले तिनीहरूका बीचमा झिङ्गाहरू पठाउनुभयो जसले तिनीहरूलाई टोके र व्यागुताहरू जसले तिनीहरूलाई उजाड पारे। 46 पद, उहाँले तिनीहरूका फसल फट्याङ्ग्राहरूलाई दिनुभयो र तिनीहरूका परिश्रमको फल सलहलाई। 47 पद, उहाँले तिनीहरूका अङ्गुरका बोटहरू असिनाले र तिनीहरूका अन्जिरका बोटहरू तुषारोले नष्ट गरिदिनुभयो। 48 पद, उहाँले तिनीहरूका गाईवस्तुको बथानलाई असिनाले र तिनीहरूका भेडा बाख्राको बगाललाई बिजुलीले प्रहार गर्नुभयो। 49 पद, उहाँले तिनीहरूलाई आफ्नो प्रचण्ड क्रोध, कोप, रिस र शत्रुता अर्थात् विनाशकारी दूतहरूको एक दल पठाउनुभयो। 50 पद, उहाँले आफ्नो क्रोधको एउटा मार्ग तयार गर्नुभयो र तिनीहरूलाई मृत्युबाट बचाउनु भएन, तर तिनीहरूका प्राण महामारीलाई सुम्पनुभयो। 51 पद, उहाँले मिश्र देशका सबै ज्येष्ठ सन्तानलाई आमका फालका जवानीको पहिलो फललाई मार्नुभयो। 52 पद, उहाँले आफ्ना मानिसहरूलाई भेडाहरूलाई चाहिँ बाहिर निकाली ल्याउनुभयो र उहाँले तिनीहरूलाई भेडाको बगाल झैँ उजाड स्थानको बीचबाट अगुवाई गर्नुभयो। 53 पद, उहाँले तिनीहरूलाई सुरक्षा साथ डोर्याउनुभयो, यसैले तिनीहरू डराएनन्, तर तिनीहरूका शत्रुहरूलाई चाहिँ समुद्रले निल्यो। 54 पद, यसरी परमेश्वरले तिनीहरूलाई आफ्नो पवित्र भूमिको साँधमा ल्याउनुभयो, त्यही पहाडी देशमा जो उहाँले आफ्नो दाहिने बाहुलीले जित्नु भएको थियो। 55 पद,
उहाँले जातिहरूलाई तिनीहरूका सामु लखेडिदिनुभयो अनि उनीहरूका जमिन भाग भाग गरी पैतृक सम्पत्ति चाहिँ इजरायलीहरूलाई दिनुभयो र कुल कुललाई उनीहरूका पालमा बसाल्नुभयो। 56 पद। तर तिनीहरूले परमेश्वरको परीक्षा गरे र सर्वोच्चको विरुद्धमा बागी भए र उहाँका कानुनहरू पालन गरेनन्। 57 पद। तिनीहरू आफ्ना पुर्खाहरू चाहिँ बेवफादार र विश्वासघाती बने र भर पर्न नसकिने बिग्रेको धनु झैं भए। 58 पद। तिनीहरूले डाँडाका थानहरूमा वेदी स्थापित गरी उहाँलाई क्रोधित तुल्याए र तिनीहरूले आफ्ना मूर्तिहरूले उहाँलाई ईर्ष्यालु बनाए। 59 पद। जब परमेश्वरले यो सुन्नुभयो तब उहाँ अत्यन्त क्रोधित हुनुभयो र इजरायलीहरूलाई पूर्ण रूपले इन्कार गर्नुभयो। 60 पद। उहाँले शिलोमा भएको पवित्र वासस्थान त्याग्नुभयो, त्यो पाल जो उहाँले मानिसहरूका बीचमा राख्नु भएको थियो। 61 पद। उहाँले आफ्नो शक्तिको सन्दुक शत्रुहरूका हातमा पठाइदिनुभयो, आफ्नो गौरव शत्रुहरूका हातमा जान दिनुभयो। 62 पद। उहाँले आफ्नो प्रजा तरवारलाई सुम्पनुभयो र आफ्नो उत्तराधिकारका मानिसहरूसँग औधी रिसाउनुभयो। 63 पद। आगोले तिनीहरूका जवानहरू भस्म पारिए र तिनीहरूका कन्याहरूका निम्ति विवाहको गीत भएन। 64 पद। तिनीहरूका पुजारीहरू तरवारले काटिए र तिनीहरूका विधवाहरूले शोक मनाउन सकेनन्। 65 पद। तब परमप्रभु निर्दयबाट बिउझे झैं बिउझनु भयो, मध्यको उम्नादबाट बिउझेको मानिस झैं। 66 पद। उहाँले आफ्ना विरोधीहरूलाई तितर पितर पार्नुभयो, उहाँले उनीहरूलाई सदाको निम्ति शर्ममा पार्नुभयो। 67 पद। तब उहाँले योसेफका सन्तानलाई त्याग्नुभयो, उहाँले एफ्राइमको कुललाई छान्नु भएन। 68 पद। तब उहाँले यहुदाको कुललाई चुन्नुभयो, सियोन पर्वतलाई, जसलाई उहाँले प्रेम गर्नुभयो। 69 पद। उहाँले आफ्नो पवित्र स्थान उच्च स्वर्ग झैं बनाउनुभयो र पृथ्वी जस्तै जो उहाँले सदाको लागि स्थापित गर्नुभएको छ। 70 पद। उहाँले आफ्ना दास दाउदलाई चुन्नुभयो र तिनलाई भेडाहरूको गोठबाट निकाल्नुभयो। 71 पद। भेडाहरूको रखवाली गर्ने कामबाट उहाँले दाउदलाई याकुबका सन्तान र आफ्नो उत्तराधिकार इजरायलको गोठालो हुनलाई ल्याउनुभयो। 72 पद। दाउदले हृदयको इमानदारी साथ तिनीहरूलाई चराए अनि निपुण हातले तिनीहरूको नेतृत्व गरे। भजन 79। यरुशलेमका विनाशको विलाप। आसाफको भजन। यो अध्यायलाई 1 पददेखि लिएर 13 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। हे परमेश्वर, जाति जातिहरूले तपाईको उत्तराधिकारलाई आक्रमण गरेका छन्, तपाईको पवित्र मन्दिरलाई तिनीहरूले बिटुलो पारेका छन्, तिनीहरूले यरुशलेमलाई संहार पारिदिएका छन्। 2 पद। तपाईका दासहरूका शव तिनीहरूले आकाशका पन्छीहरूलाई आहारको निम्ति दिएका छन्, तपाईका पवित्र जनहरूका मासु जङ्गली जानवरहरूलाई दिएका छन्। 3 पद। तिनीहरूले उनीहरूको रगत पानी जस्तै यरुशलेमको चारैतिर बगाएका छन् र उनीहरूलाई गाड्ने कोही छैनन्। 4 पद। हाम्रा छिमेकीहरूका निम्ति हामी निन्दाका पात्र हौं अनि हाम्रा वरिपरि बस्नेहरूका हामी उपहास र गिल्लाका पात्र हौं। 5 पद।
कहिलेसम्म हे परमेश्वर के तपाईँ हामीहरूसँग सधैँभरि क्रोधित भइरहनुहुन्छ? तपाईँको डाहा आगो झैँ कतिसम्म दन्की नै रहनेछ? 6 पद, ती जातिहरू जसले तपाईँलाई स्वीकार गर्दैनन्, ती राज्यहरू जसले तपाईँलाई पुकार्दैनन्, तिनीहरूमाथि तपाईँको क्रोध खन्याउनुहोस्। 7 पद, किनभने तिनीहरूले याकुबलाई निलेका छन् अनि तिनको वासस्थान उजाड पारेका छन्। 8 पद, हाम्रा पुर्खाहरूका पापको लेखा हामीसँग नलिनुहोस्, तपाईँको कृपा हामीलाई चाँडै उपलब्ध होस्, किनकि हामी साह्रै खाँचोमा छौँ। 9 पद, हामीलाई उद्धार गर्ने हे परमेश्वर, तपाईँको नाउँको महिमाको निम्ति हामीलाई सहायता गर्नुहोस्। आफ्ना नाउँको खातिर हामीलाई छुट्याउनुहोस् र हाम्रा पाप क्षमा गर्नुहोस्। 10 पद, तिनीहरूका परमेश्वर कहाँ छन् भनी जातिहरूले किन भनुन्? हाम्रै आँखाको अघि तपाईँका दासहरूका बगाएका रगतको बदला तपाईँ लिनुहुन्छ भन्ने जाति जातिहरूलाई थाहा होस्। 11 पद, कैदीहरूको करुण क्रदन तपाईँको सामु पुगोस्, तपाईँको बाहुलीको शक्तिद्वारा मृत्युदण्ड परेकाहरूको रक्षा गर्नुहोस्। 12 पद, हे परम प्रभु, जुन गिल्लाले तिनीहरूले तपाईँलाई अपमान गरेका छन् त्यसका 7 गुणा साटो हाम्रा छिमेकीहरूलाई फर्काइदिनुहोस्। 13 पद, तब हामी जो तपाईँको प्रजा र तपाईँको खर्कका भेडाहरू हौँ तपाईँको सदा सर्वदा प्रशंसा गर्नेछौँ। हामी पुस्तौँ पुस्तौँसम्म तपाईँका प्रशंसाको वर्णन गर्नेछौँ। भजन 80। इजरायली राष्ट्रको पूर्ण स्थापनाको लागि प्रार्थना। सङ्गीत निर्देशकको निम्ति करारका लिली फुलको राग अनुसार आसाफको भजन। यो अध्यायलाई 1 पददेखि लिएर 19 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। हे इजरायलका गोठाला, कान थाप्नुहोस्, तपाईँ जसले योसेफलाई भेडाको बगाल झैँ अगुवाई गर्नुहुन्छ, तपाईँ जो करूबहरूका बीचमा विराजमान हुनुहुन्छ, प्रकाशमान हुनुहोस्। 2 पद, अफ्राइम, बेन्यामिन र मनस्सेको सामुने आफ्नो सामर्थ्य जगाउनुहोस् र हामीलाई बचाउन आउनुहोस्। 3 पद, हे परमेश्वर, हामीलाई पूर्ण स्थापना गर्नुहोस्, आफ्नो मुहार हामीमाथि चम्काउनुहोस् र हामी बाँच्न सकौँ। 4 पद, हे परम प्रभु, सर्वशक्तिमान परमेश्वर, आफ्नो प्रजाका प्रार्थनाको विरुद्ध तपाईँको क्रोध कहिलेसम्म दन्किरहन्छ? 5 पद, तपाईँले तिनीहरूलाई आँसुको रोटी खुवाउनु भएको छ र पिउनलाई आँसु प्रशस्त मात्रामा दिनुभएको छ। 6 पद, तपाईँले हामीलाई छिमेकीहरूका लागि झगडाको स्रोत तुल्याउनु भएको छ र हाम्रा शत्रुहरूले हामीलाई गिल्ला गर्छन्। 7 पद, सर्वशक्तिमान परमेश्वर, हामीलाई पूर्ण स्थापना गर्नुहोस्, आफ्नो मुहार हामीमाथि चम्काउनुहोस् र हामी बाँच्न सकौँ। 8 पद, तपाईँले मिश्र देशबाट एउटा दागको बोट ल्याउनु भयो, तपाईँले अरू जातिहरूलाई धपाएर त्यो बोट रोप्नुभयो। 9 पद, तपाईँले त्यसको निम्ति भूमि तयार पार्नुभयो र त्यसको ज्वरो गढ्यो र त्यो देशभरि फैलियो। 10 पद, पहाडहरू त्यसको छायाले ढाकिए र त्यसका हाँगा विङ्गाले
शक्तिशाली देवदारूका रुखहरू छोपिए। 11 पद, त्यसका हाँगाहरू समुद्रसम्म गए अनि त्यसका मुनाहरू चाहिँ युफ्रेटिस नदीसम्मै फैलिए। 12 पद, त्यसका पर्खालहरू तपाईले किन भत्काइदिनु भएको छ र त्यहाँबाट जाने सबै त्यसको फल टिपुन्। 13 पद, जङ्गलको बनेलले त्यसलाई नष्ट पार्छ र जङ्गली जानवरहरू त्यसमा चढ्छन्। 14 पद, सर्वशक्तिमान परमेश्वर हाम्रा बीचमा फेरि फर्कनुहोस्, स्वर्गबाट तल दृष्टि गर्नुहोस्, यस दागका बोटको हेरचाह गर्नुहोस्। 15 पद, तपाईको आफ्नो दाहिने बाहुलीले रोप्नु भएको त्यस बिरुवाको, त्यस छोराको जसलाई तपाईले आफ्नो लागि हुर्काउनु भएको छ। 16 पद, तपाईका दागको बोट काटेर ढालिएको छ, आगोले डढाइएको छ, तपाईको हप्कीमा तपाईका जनहरू नष्ट हुन्छन्। 17 पद, तपाईको दाहिने पट्टीको मानिसमाथि तपाईको हात रहोस्, त्यो मानिसको पुत्रमाथि जसलाई तपाईले आफ्नो निम्ति खडा गर्नुभएको छ। 18 पद, तब हामी तपाईबाट कहिल्यै फिट्यु फर्काउने छैनौँ, हामीलाई नयाँ जीवन प्रदान गर्नुहोस् र हामी तपाईको नाउँको पुकारा गर्नेछौँ। 19 पद, हे परम प्रभु सर्वशक्तिमान परमेश्वर, हामीलाई पूर्ण स्थापना गर्नुहोस्, आफ्नो मुहार हामीमाथि चम्काउनुहोस्। भजन 81, परमेश्वरको भलाइ र इजरायलको हट। सङ्गीत निर्देशकको निम्ति गीतित अनुसार आसाफको भजन। यो अध्यायलाई 1 पददेखि लिएर 16 पदसम्म विभाजन गरिएको छ भने म फेरि 1 पदबाटै वाचन गर्नेछु। परमेश्वरको निम्ति आनन्दले गाऊ, उहाँ हाम्रो शक्ति हुनुहुन्छ, उच्च स्वरले याकुबका परमेश्वरको जय जयकार गर। 2 पद, भजन गाऊ र खैजडी बजाऊ, सारङ्गीको साथ मिठो बज्ने बिना पनि बजाऊ। 3 पद, औँसीको दिन र पूर्णिमा अनि हाम्रो ठुलो चाडको दिनमा तुरही बजाऊ। 4 पद, इजरायलको निम्ति यो एउटा विधि हो, याकुबका परमेश्वरको यो एउटा आदेश हो। 5 पद, जब उहाँ मिस्र देशको विरुद्ध उठ्नुभयो, जहाँ हामीले नबुझ्ने भाषा सुन्यौँ, उहाँले योसेफको निम्ति यो एउटा कानुन झैँ जारी गर्नुभयो। 6 पद, उहाँ भन्नुहुन्छ, मैले तिनीहरूका काँधबाट भारी उतारिदिए, डालोको बोझबाट तिनीहरूका हात मुक्त भए। 7 पद, दुःखमा पर्दा तिमीहरूले पुकार्यौ र मैले तिमीहरूलाई छुटाए, ब्रज पार्ने मेघबाट मैले तिमीहरूलाई उत्तर दिए, मेरीबाका पानीमा तिमीहरूलाई परीक्षा गरे। 8 पद, हे मेरा प्रजा सुन र म तिमीहरूलाई चेतावनी दिनेछु, हे इजरायल तिमीहरूले मेरा कुरा सुनेका भए त। 9 पद, तिमीहरूका बीचमा पराई देवता हुनु हुँदैन, तिमीहरू कुनै पराई देवताको अघि झुक्नु हुँदैन। 10 पद, म परम प्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिस्र देशबाट निकालेर ल्यायो, तिमीहरूको मुख पुरा खोल र म त्यो भरिदिनेछु। 11 पद, तर मेरो प्रजाले मैले भनेको कुरा सुनेनन्, इजरायलले मेरो अधीनमा रहन मानेनन्,
12 पद, यसकारण तिनीहरू आफ्नै युक्तिमा हिँडुन् भनेर मैले तिनीहरूलाई तिनीहरूकै मनको जिद्दीमा छोडिदिए। 13 पद, मेरा प्राणले मेरो स्वर सुनेका भए त, इजरायल मेरो मार्गमा हिँडेको भए त। 14 पद, म चाँडै तिनीहरूका शत्रुहरूलाई पराजित गर्ने थिएँ र तिनीहरूका शत्रुहरूका विरुद्धमा म आफ्नो हात उठाउने थिएँ। 15 पद, परम प्रभुलाई अवहेलना गर्नेहरू उहाँको अघि खुम्चिँदै लत्रक्क पर्ने थिए, तर उनीहरूको दण्ड सदाकाल रहने थियो। 16 पद, तर म तिमीहरूलाई सबैभन्दा सर्वोत्तम गहुँ खुवाउने थिएँ र चट्टानको महले म तिमीहरूलाई तृप्त पार्ने थिएँ। भजन 82, अन्यायी शासकहरूलाई खप्की। आसाफको भजन 1 पददेखि लिएर 8 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। परमेश्वर ठुलो समुदायमा विराजमान हुनुहुन्छ, देवहरूका बीचमा उहाँले न्याय गर्नुहुन्छ। 2 पद, तिमीहरू कहिलेसम्म अन्यायीहरूको पक्ष लिइबस्छौ र दुष्टहरूको ओड थाप्छौ। 3 पद, दुर्बल र अनाथहरूको रक्षा गर, गरिब र थिचोमिचोमा परेकाहरूको न्याय गर। 4 पद, दुर्बल र दरिद्रहरूलाई छुटाऊ, दुष्टहरूका हातबाट तिनीहरूलाई छुटकारा देऊ। 5 पद, तिनीहरूको न ज्ञान छ न समझ, तिनीहरू अन्धकारमा यताउता डुल्छन्, पृथ्वीका सारा जग नै हल्लिएका छन्। 6 पद, मैले भने तिमीहरू देव हौ र तिमीहरू सबै सर्वोच्चका छोराहरू हौ। 7 पद, तापनि तिमीहरू मानिसहरू झैँ मर्नेछौ र अरू शासक झैँ तिमीहरूको पतन हुनेछ। 8 पद, हे परमेश्वर उठ्नुहोस्, पृथ्वीको न्याय गर्नुहोस्, किनकि सारा जातिहरू तपाईँको उत्तराधिकार हुन्। भजन 83, इजरायलका शत्रुहरूलाई परास्त गराउनलाई प्रार्थना। आसाफको भजन। यो अध्यायलाई 1 पददेखि लिएर 18 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। हे परमेश्वर, तपाईँ मौन नरहनुहोस्, चुप नबस्नुहोस्, निष्क्रिय नहुनुहोस्। हे परमेश्वर। 2 पद, हेर्नुहोस्, तपाईका शत्रुहरूमा निकै हलचल छ, तपाईका शत्रुहरूले आफ्ना शिर कति ठाडा पारेका छन्। 3 पद, तिनीहरूले धूर्तता साथ तपाईका मानिसहरूका विरुद्धमा षड्यन्त्र रच्दछन् र तिनीहरू तपाईँले कदर गरेकाहरूका विरुद्धमा मतो गर्छन्। 4 पद, तिनीहरू भन्छन्, आओ हामी उनीहरूको जातिलाई नाश गरौँ, ताकि इजरायल भन्ने नाउँको सम्झना नै नरहोस्। 5 पद, तिनीहरू एकमत भएर षड्यन्त्र रच्छन्, तपाईँको विरुद्धमा तिनीहरू परस्पर सन्धि गर्छन्। 6 पद, एदोम र इस्माइलका निवासीहरू, मोआबीहरू र हग्री। 7 पद, गवाली, अम्मोनी, अमालेकी, फलिस्ती र टुरोसका निवासीहरू। 8 पद, र लोतका सन्तानहरूलाई सहायता दिनलाई असुर पनि तिनीहरूसँग मिलेको छ। 9 पद, मिद्यानीहरूलाई गर्नुभए झैँ व्यवहार तिनीहरूसँग गर्नुहोस्, सिसरा र याबिनलाई किसोन खोलामा गर्नुभए झैँ। 10 पद, जो एन्दोरमा नष्ट भए र जमिनमा फोहोर सहरी भए। 11 पद, तिनीहरूका भारदारहरूलाई ओबेर र
जय बझै तुल्याउनुहोस्। तिनीहरूका सबै राजकुमारहरूलाई जेब र सल्मुन्ना जस्तै बनाउनुहोस्। 12 पद, जसले भने परमेश्वरका खर्कमा हामी आफ्नो अधिकार जमाऊ। 13 पद, हे मेरा परमेश्वर, तिनीहरूलाई यताउति पल्टाउने झार र बतासले उडाएको भुस झैं तुल्याउनुहोस्। 14 पद, जसरी आगोले जङ्गल भस्म पार्छ र ज्वालाले पहाड जलाइदिन्छ। 15 पद, त्यसरी आफ्नो प्रचण्ड आँधीले तिनीहरूलाई खेद्नुहोस् र तपाईँको आँधीभेरीले तिनीहरू भयभीत पार्नुहोस्। 16 पद, तिनीहरूका अनुहार लाजले छोपिदिनुहोस् र हे परमप्रभु, मानिसहरूले तपाईँको नाउँको खोजी गरून्। 17 पद, तिनीहरू सधैँ शर्ममा परुन्, हताशले भरिउन्, उनीहरू अपमानमा नष्ट भइजाउन्। 18 पद, तिनीहरूले जानुन् कि तपाईँ जसको नाउँ परमप्रभु हो, तपाईँ मात्र सारा पृथ्वीमा सर्वोच्च हुनुहुन्छ। भजन 84। परमेश्वरको वासस्थानमा उपासना गर्ने तृष्णा। सङ्गीत निर्देशकको निम्ति गीत अनुसार कोहोर वंशको भजन। यो अध्यायलाई 1 पददेखि लिएर 12 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। हे सर्वशक्तिमान परमप्रभु, तपाईँको वासस्थान कति मनोहर छ। 2 पद, परमप्रभुका मन्दिरको निम्ति मेरो प्राण इच्छुक छ र मूर्छै पनि पर्छ। मेरो हृदय र मेरो शरीर दुवैले जीवित परमेश्वरको पुकार गर्दछ। 3 पद, हे सर्वशक्तिमान परमप्रभु, मेरा राजा अनि मेरा परमेश्वर, तपाईँका वेदीको नजिक भगेरीले पनि बसेर पाउँछे अनि गौँथलीले गुड बनाउँछे, जहाँ आफ्ना बचेराहरूलाई राख्छे। 4 पद, तपाईँको वासस्थानमा बस्ने धन्यका हुन्, तिनीहरू सदैव तपाईँको प्रशंसा गर्छन्। 5 पद, तिनीहरू धन्यका हुन् जसको बल तपाईँमा छ, जसले आफ्ना हृदयमा तीर्थ जाने निधो गरेका छन्। 6 पद, तिनीहरू बाकाको वेशी भएर जाँदा तिनीहरूले त्यसलाई जलस्रोत बनाउँछन्। शरद ऋतुको वर्षाले त्यहाँ तलाउहरू बन्दछन्। 7 पद, तिनीहरूले बलमाथि बल प्राप्त गर्छन्, जबसम्म प्रत्येक सियोनमा परमेश्वरको सामुन्ने उपस्थित हुने छैन। 8 पद, हे परमप्रभु सर्वशक्तिमान परमेश्वर, मेरो प्रार्थना सुन्नुहोस्। हे याकूबका परमेश्वर, मेरो कुरा सुन्नुहोस्। 9 पद, हे परमेश्वर, मेरो ढाल हेर्नुहोस् र आफ्ना अभिषिक्तमाथि निगाह राख्नुहोस्। 10 पद, तपाईँको मन्दिरभित्रको 1 दिन अरू ठाउँका 1000 दिनभन्दा उत्तम छ। दुष्टहरूका पाइलामा बस्नुभन्दा बरु मेरा परमेश्वरको भवनको ढोके हुनलाई मलाई मन पर्छ। 11 पद, किनकि परमप्रभु परमेश्वर सूर्य र ढाल हुनुहुन्छ, परमप्रभुले निगाहेर इज्जत प्रदान गर्नुहुन्छ। सत्य मार्गमा हिँड्नेहरूलाई परमप्रभुले कुनै भलो थोकबाट वञ्चित राख्नुहुन्न। 12 पद, हे सर्वशक्तिमान परमप्रभु, तपाईमा भरोसा राख्ने मानिस धन्यको हो। भजन 85। परमेश्वरमा कृपाको लागि प्रार्थना। सङ्गीत निर्देशकको निम्ति कोहोर वंशीको भजन। यो अध्यायलाई 1 पददेखि लिएर 13 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। आफ्नो देशमाथि तपाईँको कृपा देखाउनुहोस्। हे परमप्रभु,
तपाईले याकुबका सुख शान्ति फर्काइदिनुहोस्। 2 पद, आफ्ना जनहरूको अधर्म तपाईले क्षमा गर्नुभयो, तपाईले तिनीहरूका सबै पाप ढाक्नुभयो। 3 पद, तपाईले आफ्नो सबै दोष पन्छाउनुभयो अनि आफ्नो दण्डको क्रोधबाट तपाईँ फर्कनुभयो। 4 पद, हे हाम्रा उद्धार गर्ने परमेश्वर, हामीलाई पूर्ण स्थापित गर्नुहोस् र हामी प्रति तपाईको अप्रसन्नता हटाइदिनुहोस्। 5 पद, के तपाईँ हामीसित सधैँ क्रोधित हुनुहुन्छ? के तपाईँ पुस्ता पुस्तासम्म हामीसँग क्रोध गरि नै रहनुहुन्छ? 6 पद, के तपाईँका प्रजा तपाईँमा रमाउन भनेर तपाईँलाई पूर्ण जागृत बनाउनुहुन्न? 7 पद, हे परम प्रभु, हामीलाई आफ्नो कहिल्यै नठुङ्गिने प्रेम देखाउनुहोस् र हामीलाई तपाईँको उद्धार प्रदान गर्नुहोस्। 8 पद, परम प्रभु परमेश्वरले के भन्नुहुन्छ सो म सुन्नेछु। उहाँले आफ्नो प्रजासँग, आफ्ना पवित्र जनहरूसँग शान्तिको प्रतिज्ञा गर्नुहुन्छ, तर तिनीहरू फेरि मूर्खतातिर नलागुन्। 9 पद, निश्चय नै उहाँसँग भय मान्नेहरूका नजिकै उहाँको उद्धार छ र उहाँको महिमा हाम्रो देशमा वास गरोस्। 10 पद, प्रेम र विश्वस्तता आपसमा मिल्छन्, धार्मिकता र शान्तिले एकअर्कालाई चुम्बन गर्छन्। 11 पद, धरतीबाट विश्वस्तताको अंकुर निस्कन्छ र धार्मिकताले चाहिँ स्वर्गबाट तल हेर्दछ। 12 पद, जे असल छ परम प्रभुले त्यही दिनुहुनेछ र हाम्रो जमिनले फसल उमार्नेछ। 13 पद, धार्मिकता चाहिँ उहाँको अघि अघि जान्छ र उहाँको निम्ति एउटा मार्ग तयार गर्छ। भजन 86, संकटमा प्रार्थना, दाउदको प्रार्थना। यो अध्यायलाई 1 पददेखि लिएर 17 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। हे परम प्रभु, मेरो प्रार्थना सुन्नुहोस् र उत्तर दिनुहोस्, किनभने म दरिद्र र अभासग्रस्त छु। 2 पद, मेरो रक्षा गरिदिनुहोस्, किनकि म तपाईको भक्त हुँ। तपाईँ मेरा परमेश्वर हुनुहुन्छ, तपाईको सेवकलाई बचाउनुहोस् जसले तपाईँमाथि भरोसा गर्दछ। 3 पद, हे परम प्रभु, म माथि दया गर्नुहोस्, किनकि म दिनभरि तपाईँको पुकार गरिरहन्छु। 4 पद, आफ्नो दासलाई हर्षित पार्नुहोस्, किनकि हे परम प्रभु, म आफ्नो प्राण तपाईँतिर उचाल्दछु। 5 पद, हे परम प्रभु, तपाईँ भला र क्षमाशील हुनुहुन्छ र तपाईँलाई पुकार गर्नेहरू सबैलाई तपाईँको प्रेम प्रशस्त रहन्छ। 6 पद, हे परम प्रभु, मेरो प्रार्थना सुनिदिनुहोस् र दयाको निम्ति मेरो विनयको आवाजलाई सुन्नुहोस्। 7 पद, मेरो सङ्कष्टको दिनमा म तपाईँतिर पुकार गर्दछु, किनकि तपाईँले उत्तर दिनुहुन्छ। 8 पद, हे परम प्रभु, देवहरूमा तपाईँ समान अरू कोही छैनन्, तपाईँका कार्यहरू जस्ता अरू कसैको छैनन्। 9 पद, हे परम प्रभु, तपाईँले बनाउनु भएका सबै जातिहरू तपाईँको अघि झुक्नेछन् र तिनीहरूले तपाईँको नाउँको आराधना गर्नेछन्। 10 पद, किनकि तपाईँ महान हुनुहुन्छ, आश्चर्य कर्महरू गर्नुहुन्छ, तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ। 11 पद, हे परम प्रभु, मलाई तपाईँका मार्गको शिक्षा दिनुहोस्
र म तपाईँको सत्यतामा हिँड्नेछु। मलाई एकाग्र हृदय दिनुहोस् र म तपाईँका नाउँको भय मानु। 12 पद, हे परम प्रभु मेरा परमेश्वर, मेरो सम्पूर्ण हृदयले म तपाईँको प्रशंसा गर्नेछु र म सदा सर्वदा तपाईँको नाउँको महिमा गर्नेछु। 13 पद, किनकि म प्रति तपाईँको प्रेम महान छ, तपाईँले मेरो प्राणलाई पातालको गहिराईबाट छुटाउनु भएको छ। 14 पद, हे परमेश्वर, अहङ्कारी मानिसहरूले मलाई आक्रमण गरिरहेछन् र निष्ठुर मानिसहरूको दल मेरो ज्यानको पछि लागेको छ। ती मानिसहरू जसले तपाईँलाई सम्झना गर्दैनन्। 15 पद, तर हे परम प्रभु, तपाईँ कृपालु र अनुग्रही परमेश्वर हुनुहुन्छ, क्रोध गर्नमा ढिला, प्रेम र विश्वस्ततामा प्रशस्त हुनुहुन्छ। 16 पद, मतिर फर्कनुहोस् र ममाथि दया गर्नुहोस्, आफ्नो दासलाई तपाईँको शक्ति दिनुहोस् र आफ्नो दासीको छोरालाई बचाउनुहोस्। 17 पद, तपाईँका उद्धारताको एउटा चिन्ह मलाई दिनुहोस् र मलाई घृणा गर्नेहरू त्यो देखेर शर्ममा परुन्, किनकि हे परम प्रभु, तपाईँले मलाई सहायता गर्नुभएको छ र सान्त्वना दिनुभएको छ। भजन 87, परमेश्वरको महिमापूर्ण सहर, कोहोर वंशीको भजन। यो अध्यायलाई 1 पददेखि लिएर 7 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। परमेश्वरले आफ्नो जग पवित्र पर्वतमा स्थापना गर्नुभएको छ। 2 पद, याकुबका सबै वासस्थानहरू भन्दा परम प्रभु सियोनका ढोकाहरूलाई बढी प्रेम गर्नुहुन्छ। 3 पद, हे परमेश्वरको सहर, तिम्रो विषयमा महिमामय कुराहरू भनिएका छन्। 4 पद, मलाई स्वीकार गर्नेहरूमध्ये म राहाब र बेबिलोनलाई प्रदर्ता गर्नेछु, फलिस्त, टुरोस र कुशलाई समेत र भन्नेछु, यो चाहिँ सिहोनमा जन्मेको थियो। 5 पद, सियोनको विषयमा चाहिँ यो भनिनेछ, यो र त्यो त्यही जन्मेका थिए अनि सर्वोच्च प्रभुले नै त्यसलाई स्थापित गर्नुहुनेछ। 6 पद, परम प्रभुले मानिसहरूका नाउँ दर्ता बहीमा लेख्नुहुनेछ, यो चाहिँ सियोनमा जन्मेको थियो। 7 पद, सङ्गीत बजाउँदा तिनीहरूले गाउनेछन्, मेरा सबै पानीका मूलहरू तमा नै छन्। भजन 88, सहायताको निम्ति पुकार, सङ्गीत निर्देशकको निम्ति महलत लिन्नोत अनुसार एर्जी हेमानको मस्किल। यो अध्यायलाई 1 पददेखि लिएर 18 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। हे परम प्रभु मेरा परमेश्वर, जसले मेरो उद्धार गर्नुहुन्छ, दिन रात तपाईँलाई म दुहाई दिन्छु। 2 पद, मेरो प्रार्थना तपाईँको सामुन्ने पुगोस्, मेरो कर्दनतिर कान फर्काउनुहोस्। 3 पद, किनकि मेरो प्राण दुःखले भरिएको छ अनि मेरो जीवन चिहानको छेउमा पुगेको छ। 4 पद, मृत्यु लोकमा जानेहरू सँगसँगै मेरो गन्ती भएको छ, ताकतै नभएको मानिसहरू जस्तै म भएको छु। 5 पद, म मुर्दाहरूसितै छुट्याइएको छु, मारिएका मानिसहरू जस्तै जो चिहानमा सुत्छन्, जसलाई तपाईँ कहिल्यै सम्झनुहुन्न, जुनहरू तपाईँको हेरचाहबाट त्यागिएका छन्। 6 पद,
तपाईले मलाई मृत्युलोकको तल्लो भागमा अनि अन्धकारमय गहराईमा राख्नु भएको छ। 8 पद, तपाईको क्रोधले मलाई दबाएर राखेको छ र तपाईले आफ्ना सबै छालहरूले मलाई व्याकुल तुल्याउनु भएको छ। 8 पद, मेरा अति नजिकका साथीहरूबाट तपाईले मलाई अलग गर्नुभएको छ। तपाईले मलाई तिनीहरूको लेखामा घृणित तुल्याउनु भएको छ। म थुनिएको छु र म उम्कन सक्दिन। 9 पद, शोकले मेरा आँखा धमिला हुन्छन्। हे परम प्रभु, म दिनहुँ तपाईलाई पुकारा गर्दछु। म मेरा हात तपाईतिर पसार्छु। 10 पद, के तपाईँ मुर्दाहरूलाई आफ्ना आश्चर्य कर्म देखाउनुहुन्छ? के ती मरेकाहरू जीवित भएर तपाईँको स्तुति गर्नेछन् र? 11 पद, के चिहानमा तपाईँको प्रेम अथवा विनाशमा तपाईँको विश्वस्तताको घोषणा गरिन्छ? 12 पद, के तपाईँका आश्चर्य कामहरू अन्धकारको स्थानमा र तपाईँका धार्मिकताका कार्यहरू विस्मृतिको देशमा प्रकट गरिन्छ र? 13 पद, तर हे परम प्रभु, म त तपाईँमा नै पुकारा गर्दछु। म र बिहानै मेरो प्रार्थना तपाईँको सामुन्ने आउँछ। 14 पद, हे परम प्रभु, तपाईँ मलाई किन इन्कार गर्नुहुन्छ? आफ्नो मुहार मबाट किन लुकाउनुहुन्छ? 15 पद, युवा अवस्थादेखि नै म दुःखमा परेको छु र मर्न लागेको छु। तपाईँका त्रासबाट म पीडित छु र म निराश भएको छु। 16 पद, तपाईँको क्रोध ममाथि खनिएको छ। तपाईँका त्रासहरूले मलाई नष्ट पारेका छन्। 17 पद, तिनीहरूले बाढले झैं सारा दिन मलाई घेरिराखेका छन्। चारै फट्टीबाट तिनीहरूले मलाई छोपिसके। 18 पद, तपाईले मेरा साथीहरू र मेरा प्रेमीहरूलाई मबाट लैजानुभयो। अन्धकार मेरो घनिष्ठ मित्र भएको छ। भजन 89, दाउदसँग परमेश्वरको करार र इजरायलको दुर्दशा। एर्जी एतानको मस्किल। यो अध्यायलाई 1 पददेखि लिएर 52 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। म परम प्रभुको महान कृपाको प्रशंसा सधैँको निम्ति गाउनेछु। सबै पुस्तासम्म म तपाईँको विश्वस्तता मेरै मुखले जनाउनेछु। 2 पद, तपाईँको कृपा सदाको निम्ति दृढ रहिरहनेछ र स्वर्गमा नै तपाईँले आफ्नो विश्वस्तता स्थिर गर्नुभयो भनी घोषणा गर्नेछु। 3 पद, तपाईँले भन्नुभयो, मैले मेरो चुनेकोसँग करार बाँधेको छु, मेरो दास दाउदसित मैले यो शपथ खाएको छु। 4 पद, म तेरा सन्तानलाई सदाका निम्ति स्थापना गर्नेछु र तेरो सिंहासन सारा पुस्तासम्म स्थिर बनाउनेछु। 5 पद, हे परम प्रभु, पवित्र जनहरूको सभामा स्वर्गले तपाईँका आश्चर्य कर्मको र तपाईँका विश्वस्तताको समेत प्रशंसा गर्दछ। 6 पद, किनकि आकाशमा परमेश्वरको तुलना कोसँग गर्न सकिन्छ? स्वर्गीय प्राणीहरू मध्ये को परम प्रभुको समान छ? 7 पद, पवित्र जनहरूको सभामा परमेश्वरको भय साह्रै मानिएको छ। उहाँको वरिपरि हुनेहरू मध्ये उहाँ धेरै विस्मयकर हुनुहुन्छ। 8 पद, हे सर्वशक्तिमान परम प्रभु, परमेश्वर तपाईँ जस्तो को छ र? तपाईँ शक्तिशाली हुनुहुन्छ। हे परम प्रभु
र तपाईको विश्वस्तता तपाईको चारैतिर छ। 9 पद, उर्लदो समुद्रमाथि तपाईले नै राज्य गर्नुहुन्छ। जब त्यसका छालहरू उठ्छन् तपाईले नै तिनलाई शान्त गराउनुहुन्छ। 10 पद, तपाईले मारिएकालाई झैं राहाबलाई नष्ट पार्नुभयो। तपाईले आफ्ना शत्रुहरूलाई आफ्नो बाहुबलले तितर बितर पार्नुभयो। 11 पद, स्वर्ग तपाईको हो र पृथ्वी पनि तपाईकै हो। संसार र त्यसको सारा पूर्णता तपाईले नै बसाल्नु भएको हो। 12 पद, उत्तर र दक्षिण तपाईले नै सृष्टि गर्नुभएको हो। तबोर र हेर्मोन तपाईको नाउँमा हर्षले गाउँछन्। 13 पद, तपाईको बाहु शक्तिशाली छ, तपाईको हात बलियो छ र तपाईको दाहिने बाहुली उच्च पारिएको छ। 14 पद, धार्मिकता र न्याय तपाईको सिंहासनका जग हुन्। प्रेम र विश्वस्तता तपाईको अघि जान्छन्। 15 पद, ती मानिसहरू धन्य हुन् जसले तपाईको प्रशंसा गर्न सिकेका छन्, जुनहरू हे परमप्रभु तपाईका प्रकाशको उपस्थितिमा हिँड्छन्। 16 पद, तिनीहरू दिनभरि तपाईको नाउँमा रमाउँछन् र तिनीहरू तपाईकै धार्मिकतामा आनन्दले मग्न हुन्छन्। 17 पद, किनकि तपाई नै तिनीहरूको महिमा र शक्ति हुनुहुन्छ र तपाईकै निगाहले हाम्रो सिङ ठाडो पारिदिनु भएको छ। 18 पद, साँच्चै हाम्रो ढाल परमप्रभुकै हो र हाम्रा राजा इजरायलका परम पवित्रकै हुन्। 19 पद, एकपल्ट तपाईले आफ्ना पवित्र जनहरूसित दर्शनमा बोल्नुभयो र भन्नुभयो, मैले एक योद्धालाई बल प्रदान गरेको छु। मैले मानिसहरूबाट एउटा युवकलाई उच्च पारेको छु। 20 पद, मैले मेरो दास दाउदलाई पाएको छु। मेरो पवित्र तेलले मैले त्यसलाई अभिषेक गरेको छु। 21 पद, मेरो हातले त्यसलाई थाम्नेछ, मेरो पाखुराले त्यसलाई अवश्य बलियो बनाउनेछ। 22 पद, कुनै शत्रुले त्यसमाथि राजकर तिर्न अधिकार गर्ने छैन, न त कुनै दुष्ट मानिसले त्यसलाई दुःख दिनेछ। 23 पद, त्यसका विरोधीहरूलाई त्यसकै सामुनेमा म चूर्ण पार्नेछु, त्यसका विरोधीहरूलाई प्रहार गर्नेछु। 24 पद, मेरो विश्वस्त प्रेम त्यससँग हुनेछ र मेरो नाउँद्वारा त्यसको सिङ ठाडो हुनेछ। 25 पद, म त्यसको शासन समुद्रसम्म बढाउनेछु र त्यसको दाहिने बाहुलीको शक्ति नदीहरूमाथि पुर्याउनेछु। 26 पद, त्यसले मलाई यसो भनी पुकार्नेछ, तपाईँ मेरा पिता हुनुहुन्छ, मेरा परमेश्वर र मेरो उद्धारको चट्टान हुनुहुन्छ। 27 पद, म त्यसलाई मेरो जेठो पनि तुल्याउने छु, पृथ्वीका राजाहरूमा सबैभन्दा उच्च। 28 पद, म मेरो करुणा त्यसको निम्ति सदा सर्वदा राख्नेछु र त्यससँगको मेरो करार कहिल्यै विफल हुने छैन। 29 पद, त्यसको वंशलाई म सदाको लागि स्थापना गर्नेछु र त्यसको सिंहासन आकाशको अस्तित्व रहेसम्म राख्नेछु। 30 पद, यदि त्यसका सन्तानले मेरो व्यवस्था त्यागे भने र मेरा कानुनहरूमा चलेनन् भने। 31 पद, यदि तिनीहरूले मेरो विधिहरू भङ्ग गरे भने र मेरा आज्ञाहरू मानेनन् भने। 32 पद, म तिनीहरूका पापको सजाय छडी लिएर तिनीहरूका अधर्मको सजाय कोर्राले दिनेछु। 33 पद,
तर म मेरो प्रेम दाउदबाट हटाउने छैन, न त मेरो विश्वस्तताको कहिल्यै धोखाबाजी गर्नेछु। 34 पद, म मेरो करार भङ्ग गर्ने छैन, अथवा मेरो मुखबाट निस्केको वचन बदल्ने छैन। 35 पद, मैले सदाकालको निम्ति आफ्नो पवित्रको यो शपथ खाएको छु, अनि दाउदलाई म ढाँट्ने छैन। 36 पद, कि त्यसको वंश सदाको निम्ति रहनेछ, र त्यसको सिंहासन सूर्य झैं मेरो अगाडि स्थिर रहनेछ। 37 पद, आकाशमा रहेको विश्वसनीय साक्षी चन्द्रमा झैं सदाको लागि त्यो स्थापित रहनेछ। 38 पद, तर तपाईले आफ्ना अभिषिक्तलाई त्याग्नु भएको छ र तुच्छ ठान्नु भएको छ, र तिनीसँग तपाईँ रिसाउनु भएको छ। 39 पद, तपाईले आफ्नो दाससँगको करार तोड्नु भएको छ, तपाईले उनको मुकुट धुलोमा मिलाएर अशुद्ध तुल्याउनु भएको छ। 40 पद, तपाईले उनका सबै पर्खालहरू भत्काइदिनु भएको छ, र उनका किल्लाहरू नष्ट पारिदिनु भएको छ। 41 पद, त्यहाँबाट भएर जाने सबैले तिनलाई लुटेका छन्, तिनी आफ्ना छिमेकीहरूका निम्ति हेलाको पात्र भएका छन्। 42 पद, तपाईले उनका शत्रुहरूका दाहिने हात उच्च पार्नु भएको छ, तपाईले उनका सबै शत्रुहरूलाई उल्लसित तुल्याउनु भएको छ। 43 पद, तपाईले उनका तरवारको धार बोधो तुल्याउनु भएको छ, र लडाईँमा उनलाई सहयोग दिनु भएको छैन। 44 पद, तपाईले तिनको गौरव समाप्त गरिदिनु भएको छ, र तिनका सिंहासन जमिनमा फालिदिनु भएको छ। 45 पद, उनको जवानीका दिन तपाईले घटाइदिनु भएको छ, तपाईले उनलाई शर्मको ओढ्नेले ढाकिदिनु भएको छ। 46 पद, कहिलेसम्म परमप्रभु के आफैलाई सदाकाल लुकाइराख्नुहुन्छ? तपाईको क्रोध कहिलेसम्म आगो झैं दन्किरहन्छ? 47 पद, स्मरण राख्नुहोस्, मेरो आयु कति क्षणिक छ, तपाईले सबै मानिसलाई कस्तो निर्थकताको निम्ति सृजनु भएको छ। 48 पद, यस्तो कुन मानिस होला जो सधैँभरि बाँचिरहन्छ र मृत्यु देख्दैन, अथवा कसले आफ्नो प्राणलाई मृत्युको शक्तिबाट छुटकारा दिन सक्छ। 49 पद, हे परम प्रभु, अघिका तपाईको महान प्रेम कहाँ गयो, जुन तपाईले दाउदसँग आफ्नो विश्वसनीयतामा शपथ खानु भएको थियो। 50 पद, स्मरण गर्नुहोस् परम प्रभु, कसरी तपाईका दासको उपहास भएको छ, कसरी म आफ्नो हृदयमा जातिहरूको तिरस्कार सहँदैछु। 51 पद, हे परम प्रभु, कसरी तपाईका शत्रुहरूले मेरो तिरस्कार गरेका छन्, तिनीहरूले कसरी कदम कदममा तपाईको अभिषिक्तको उपहास गरेका छन्। 52 पद, परम प्रभुको सदा सर्वदा प्रशंसा होस्, आमेन अनि आमेन। प्रभुलाई महिमा भएको होस्, जय जयकार भएको होस्। यो भजन संग्रह पाठ पढाइबाट भजन संग्रहको तेस्रो खण्ड 73 अध्यायदेखि 89 अध्यायसम्म समाप्त भएको छ। यो खण्डलाई हामीले भाग 4 मा समावेश गरेका छौं।